नमस्कार, मेरो नाम चाहिँ हरि पौडेल, म अहिले हालसालै चाहिँ लोकन्थली भक्तपुरमा बसोबास गर्दै आइरहेको छु। नमस्कार, मेरो नाम सुयोग घेरे, म चाहिँ कलङ्की क्षेत्रमा आइरहेको छु। आइडिया स्टुडियोको बारेमा चाहिँ हामीले आरएनबीमा एउटा फिचर भएको, सोसियल मिडियामा फिचर भएको एउटा तपाईँको पोस्टबाट थाहा पायौँ। अनि आइडिया चाहिँ हाम्रो चाहिँ एआई डिभाइस हो, जुनले चाहिँ हाम्रो आइओटी डिभाइससँग इन्टिग्रेट गरेर थाइरोइड डिटेक्ट गर्न सक्छ रिमोट प्लेसेसहरूमा। अनि हाम्रो एक्सपेक्टेसन्स चाहिँ आइडिया स्टुडियोबाट चाहिँ हामीलाई चाहिँ एक्सपोजर बढी मिलोस्, अनि त्यसपछि हाम्रो चाहिँ अब यो अझै यो हाम्रो ग्रोथ हुने टाइममा चाहिँ अझै हाम्रो चाहिँ नेटवर्किङ अझै बढी भयो भने, अनि त्यसपछि इन्फर्मेसनहरू भयो भने चाहिँ हामीसँग चाहिँ अझै वी कुड इन्हान्स आवर पोटेन्सियल, जस्तो चाहिँ एक्सपेक्टेसन लिएर आएको छौँ हामी चाहिँ बेसिकली इन्फर्मेसन। अनि तपाईँको थाइरोइड प्रब्लम्सहरू चाहिँ तपाईँको डिभिजन गर्दाखेरि चाहिँ हर्मोनको सेक्रेसनको हिसाबमा चाहिँ दुई किसिमले तपाईँको विभाजन गर्न सकिन्छ। एउटा भनेको चाहिँ हाइपर थाइरोइडिजम, जुन चाहिँ तपाईँको मात्रा हुनुपर्ने एउटा स्ट्यान्डर्ड मात्राभन्दा ओभर सेक्रेसन भयो भने चाहिँ त्यसलाई चाहिँ हाइपर थाइरोइडिजम भनिन्छ। भने अर्को पक्षमा चाहिँ तपाईँको हाइपर थाइरोइडिजम भनेको हुनुपर्ने एमाउन्टभन्दा अन्डरमा सेक्रेसन भयो भने चाहिँ त्यसलाई हाइपो थाइरोइडिजम भनिन्छ। यो चाहिँ यसरी छ है। अनि तपाईँको अहिलेको तपाईँको थाइरोइड टेस्टिङ चाहिँ अहिलेको वर्तमानमा चाहिँ एक्जिस्टिङ थाइरोइड टेस्टिङ चाहिँ के छ भन्दाखेरि, प्रब्लम नम्बर वानमा के छ त तपाईँको इन्भेसिभ छ, त्यही माथि पनि एक्सपेन्सिभ छ। तपाईँको ठुल्ठुलो डिभाइसहरूमा तपाईँले डिटेक्ट गर्न जानुभयो भने तपाईँको 7-8 हजारको खर्च हुन्छ। भने त्यस पछाडि टाइम कन्ज्युमिङ पनि भएको कारणले गर्दाखेरि अहिले हामीले ल्याएको प्रब्लमले चाहिँ यो अहिले फेसिङ गरिरहेको प्रब्लम चाहिँ हामीले यस गर्न सकिन्छ। अनि आयो थर्मोग्राफी चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि, बिना टच, अहिले तपाईँको कोभिड भएको कारणले गर्दाखेरि नि बिना टचमा पनि तपाईँले बिना पेन हामीले यो कामलाई चाहिँ अगाडि बढाउन सक्छौँ भने मलाई हामीले चाहिँ रिसर्चबाट हामीले पत्ता लगाएका छौँ भने, अनि हामीले काम पनि गरिसकेका छौँ। तपाईँको यो हल्का अलिकति गाह्रो पार्ट चाहिँ के थियो भन्दा, हामीलाई डाटाको पार्ट चाहिँ ह्यान्डल गर्न गाह्रो थियो। हामीले चाहिँ धुलीखेल अस्पतालबाट चाहिँ हामीले कन्सेन्ट लिएर थर्मल डेटाहरू चाहिँ हामीले कलेक्ट गरेर अहिले चाहिँ काम पनि गरिरहेका छौँ। यो चाहिँ हाम्रो तपाईँको हाम्रो यो चाहिँ आर्किटेक्चर डिजाइनको पार्ट भयो है। हाम्रो चाहिँ यता मोबाइल डिभाइस हुन्छ भने बिचमा चाहिँ हाम्रो तपाईँको मेसिन लर्निङहरूको कामहरू गरिन्छ। तपाईँको टाइम चाहिँ अलिकति स्टोरी टेलिङमा गयो, इभन दो आई क्यान फिगर आउट द्याट यो प्रडक्ट इज टु डिटेक्ट, होइन हजुर, थाइरोइड छ कि छैन मलाई भन्ने मैले डिटेक्ट गर्न सक्छु। सो त्यो जुन चाहिँ मेसिन छ त्यो तपाईँसँग अहिले आइडिएसनमा मात्रै हो कि डु यु ह्याभ एनी प्रोटोटाइप अर त्यो काम चाहिँ? प्रोटोटाइपिङको चाहिँ यस्तो छ सर, हामीले एनआइसीसँग कोलाबोरेसन भन्दा पनि एनआइसीमा गएर हामीले डिभाइसहरू बनाइरहेको थियौँ। अनि हामीसँग चाहिँ थर्मल डिभाइसको लागि चाहिँ त्यो क्यामराहरू चाहिँ अलिकति एक्सपेन्सिभ पनि भयो, अनि त्यो उहाँहरूले चाहिँ डिभाइस चाइनाबाट ल्याउनु पर्ने हो। त्यो डिभाइस चाहिँ अहिले चाहिँ हामीसँग उपलब्ध हुन सकेन, त्यही भएर अरू काम चाहिँ गरिसकेको। म एउटा युजर भएर गरे पनि इन्डिभिजुअलले त्यो तपाईँको मेसिन लिएर टेस्ट गर्नुपर्ने होइन? होइन सर, तपाईँको हाम्रो चाहिँ एउटा हामीले एउटा भेन्चर जस्तो एउटा ठाउँमा चाहिँ हामीले इस्टाब्लिस गरिन्छ, यसरी त्यसरी राखिन्छ भने त्यहाँनिर चाहिँ तपाईँको अनि तपाईँको क्यामेरा मोड्युलहरू राखेको हुन्छ सबै, त्यसमा चाहिँ तपाईँको ट्रेन गरिन्छ डेटाहरूलाई, त्यो डिटेक्ट गरेर चाहिँ तपाईँको मेसिन तपाईँको मोबाइलमा चाहिँ मेसेज को तरिकाले आउँछ तपाईँलाई कति छ के छ। अहिले ट्रेडिसनली भइराखेको जुन चाहिँ टेस्ट छ त्यसबाट चाहिँ यो कसरी कारगर छ अथवा एक्युरेसी कसरी आउँछ भन्ने? अहिले चाहिँ हामीले एक्युरेसीको हिसाबले हेर्ने भने अहिले हामीसँग डाटालाई मात्र ट्रेन गरेर एकचोटि ट्राई चाहिँ गरेका थियौँ हामीले, त्यति बेलामा चाहिँ हाम्रो 79% मात्रै हामीले एचिभ गर्न सक्यौँ। तर तपाईँको स्ट्यान्डर्ड हेर्ने भने हेल्थमा चाहिँ मिनिमम पनि 80 चाहिँ क्रस गर्नुपर्ने भन्ने एउटा स्ट्यान्डर्ड रहेछ, त्यो स्ट्यान्डर्ड चाहिँ हामीले अहिले सरपास गर्न सकेनौँ। तर यो अलिकति कठिनाइ हामीलाई चाहिँ केसमा भयो भन्दा, यो रिसर्च चाहिँ धेरै क्यारी आउट गरे पनि तपाईँको यसको लागि इम्प्लिमेन्टेसनको कामहरू चाहिँ फरेनमा पनि त्यस्तो धेरै सङ्ख्यामा चाहिँ नभएको कारणले गर्दा, पब्लिकली हामीलाई डाटाको अभाइलेबिलिटी नभएको कारणले कन्सेन्टले गर्दाखेरि चाहिँ हामीले अगाडि चाहिँ फर्दर गर्न नसकेको छ। हरिजी, एक्चुली तपाईँले रिसर्च गर्नुपर्ने चाहिँ हेल्थ सेक्टर हो होइन? हजुर, अलिकति त्यसको लिमिटेसन्सहरू के छ त्यो एकचोटि हेर्नु। हजुर, प्लस तपाईँको फाइनेन्सियल मोडल के हो त पछि आएर? हजुर, तपाईँले एउटा बुथ जस्तो हाल्ने हो भने देशभरि कति ठाउँमा हाल्नुहुन्छ त? हस्पिटल बाहिर मात्र हाल्नुहुन्छ कि त्यसको एक्सपेन्स कसरी आउँछ, तपाईँले मोनिटाइज कसरी गर्नुहुन्छ? हल्का त्यो टाइमलाई चाहिँ अलिकति मिलाउन सकेन, तर त्यो चाहिँ एउटा कुरा मैले सोध्न खोजेको, इज इट टेक्निकली पोसिबल तपाईँको मोबाइलको फोनबाट तपाईँको थर्मल हिट म्याप निकालेर पोसिबल छ त्यो? पोसिबल चाहिँ छ सर।
हामीसँग एउटा थर्मल क्यामेरा चाहिँ चाहिन्छ सर, मोड्युल चाहिन्छ, थर्मल मोड्युल. त्यसमा चाहिँ हामीले चाहिँ तपाईँको रेस्पबेरी पाईहरू त इन्टिग्रेसन डिभाइस चाहिँ चाहिन्छ सर. क्यामेरा फोनले चाहिँ मिल्दैन सर. यो बुथहरू हुन्छ यो गाउँ गाउँमा. तपाईँ किन तपाईँको प्रब्लम त अब गाउँमा चाहिँ टेस्टिङहरू भएन होइन, रिमोट प्लेसमा त्यो भयो होइन. सो त्यो प्रब्लमलाई चाहिँ अझ पनि यसले सल्भ गर्छ होला त. अहिले चाहिँ हाम्रो आरएनडी फेजमा यो अलिकति काम चाहिँ अलिकति कठिनाइ भएको कारणले गर्दाखेरि तपाईँको आरएनडी फेजमा चाहिँ अझै समय लाग्ने चाहिँ अनुमानित समय अलिक धेरै नै छ. सोच्नुहोस् न त्यसको बारेमा चाहिँ लाइक कसरी तपाईँको मेन प्रब्लम चाहिँ यसले कसरी सल्भ गर्छ होइन, फिजिबिलिटीको बारेमा. फिजिबिलिटीको लागि चाहिँ अहिले हामीले अहिलेको एक्जिस्टिङ तपाईँको जुन पनि कामहरू भइरहेको छ त्यसलाई चाहिँ रिप्लेस गर्न नसके पनि तपाईँको कतिपय चाहिँ कस्तो पनि रहेछ भन्दाखेरि प्री थाइरोइड डिटेक्सनको मात्रै काम गर्न सक्यो भने पनि तपाईँको नियरली तपाईँको 60-70% अफ द मान्छेहरू बाहिर भ्यालीमा आउनुहुन्छ नि, जो पनि तपाईँको थाइरोइड डिटेक्सन मात्रै गर्नको लागि ए मलाई चाहिँ यस्तो रहेछ भनेर, त्यो चाहिँ हामीले एउटा हदसम्म चाहिँ त्यसलाई चाहिँ रिप्लेस गर्न सक्छौँ. नट जस्ट टोटल्ली होइन, तर तपाईँको प्री थाइरोइड डिटेक्सनको चाहिँ एउटा त्यो काम चाहिँ गर्न सकिन्छ एक्युरेसीलाई हिसाबमा लियौँ भने. हुन्छ, अलिकति एक्युरेसीमा बेसी काम गरौँ हजुर, त्यसपछि फेरि हेरौँ. हजुर, थ्याङ्क यू सो मच. थ्याङ्क यू. थ्याङ्क यू.